नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिय स्मृति ढकाल। सुरुमा मुख्य समाचारका शीर्षकहरू। बाँके बर्दियामा हावाहुरीले केरा खेतीमा व्यापक नोक्सानी, किसानहरू तनावमा। बाँकेको राप्ती सुनारी गाउँपालिकाद्वारा बजेट विनियोजन, जानकीमा ओडामा योजना सङ्कलन गर्न सुरु। नेपाली कांग्रेस बाँकेको कार्यालयमा लगाइएको ताला खोल्यो, आगामी दिनमा पार्टीलाई विधि विधान अनुसार चलाउने सहमति। र नेपालगञ्ज स्थित नापी कार्यालयमा आगलागी, महत्त्वपूर्ण सामग्री जलेर नष्ट। अब समाचार विस्तारमा। बाँके बर्दियामा शनिबार साँझ आएको हावाहुरीले फलफुलमा व्यापक क्षति पुर्याएको छ। खास गरी केरा खेती गरेका किसानको केरामा हावाहुरीले क्षति पुर्याएको छ। नेपाल कृषि विकास फार्मका प्रमुख देवेन्द्र अधिकारीले बर्दियामा गरिएका केरा खेतीमा ठूलो क्षति पुगेको बताउनुभयो। बाँकेमा पनि भएको केरामा क्षति पुगेको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले बताउनुभयो। बाँके भन्दा बर्दियामा केरा खेती धेरै हुने गरेको छ। 30 लाख लगानीमा विस्तार गरिएको केरा खेतीमा आधा जति क्षतिग्रस्त भएको अधिकारीको भनाइ छ। यस्तै हावाहुरीका कारण रुख ढलेर थिच्दा 12 वर्षीय बालकको पनि मृत्यु भएको छ। शनिबार साँझ मधुवन 7 का अमृत थापाको मृत्यु भएको हो। प्रहरीका अनुसार बाख्रा चराउन गएका थापा हावाहुरी आएपछि सुरक्षित स्थानको खोजीमा एउटा घर नजिकै पुगेका थिए, तर उक्त घर छेउको आँपको रुख ढलेर उनलाई थिचेको थियो। हावाहुरीले गर्दा दर्जनौं घरका छाना उडाउनका साथै ठूलो संख्यामा रुख ढलेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर शाहीले जानकारी दिनुभयो। यस्ता हावाहुरीले क्षतिको प्रारम्भिक विवरण अनुसार 7 जना घाइते भएको उहाँको भनाइ छ। बाँकेको राप्ती सुनारी गाउँपालिकाले आगामी आर्थिक वर्ष 79-80 का लागि ओडागत रूपमा बजेट विनियोजन गरेको छ। गाउँपालिकाले ओडाको जनसंख्या, भूगोल र गत आर्थिक वर्षबाट भन्दा घट्न गएको बजेट सिलिङका आधारमा 1 करोड 60 लाखदेखि 1 करोड 90 लाख रुपियाँसम्म बजेट विनियोजन गरिएको प्रमुख प्रशासनिक अधिकृत सिंहराज डाङ्गीले जानकारी दिनुभयो। गत आर्थिक वर्ष 78-79 भन्दा 10% कम बजेट विनियोजन भएको उहाँले बताउनुभयो। गाउँपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले बजेट बाँडफाँड गरेको डाङ्गीले जानकारी दिनुभयो। गाउँपालिकाले वडा नम्बर 1, 2 र 6 का लागि 1 करोड 80 लाख बजेट विनियोजन गरेको छ। वडा नम्बर 3, 4, 5, 8 र 9 का लागि 1 करोड 60 लाख र वडा नम्बर 7 का लागि 1 करोड 90 लाख रुपियाँ विनियोजन गरिएको गाउँपालिकाका अध्यक्ष तप्त पौडेलले जानकारी दिनुभयो। स्थानीय तहको बजेट तर्जुमान दिग्दर्शन 2078 बमोजिम आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास र सुशासन 5 वटा विषयगत क्षेत्रहरूमा रही नीति, बजेट तथा कार्यक्रम तर्जुमा गरी पेश गर्न ओडा कार्यालयलाई अनुरोध गरिएको छ। बाँकेको जानकी गाउँपालिकाले आगामी आर्थिक वर्ष 79-80 का लागि ओडामा योजना सङ्कलन गर्न सुरु गरेको छ। जानकीको 6 वटै वडाले एकैसाथ आफ्नो टोलमा योजना सङ्कलन गर्न सुरु गरेका हुन्। गाउँपालिकाले आगामी वर्षको बजेट असार 10 गते भित्र गाउँसभामा पेश गरिसक्नु पर्नेछ। गाउँसभा नजिकै गर्दा उक्त गाउँपालिकाले वडा स्तरमा योजना सङ्कलन गर्न सुरु गरेको गाउँपालिकाका अध्यक्ष छब्बन खानले जानकारी दिनुभयो। योजना सङ्कलनकै क्रममा वडा नम्बर 5 ले रामगाउँ, लिहार लगायत गाउँ तथा टोलमा पुगेर आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास र सुशासन जस्ता विषयलाई टेकेर योजना तथा कार्यक्रम सङ्कलन गरेको जनाएको छ। जानकी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष टिकानाथ यादवले स्थानीय बासिन्दाको प्रत्यक्ष सहभागितामा योजना सङ्कलन गर्ने काम चलिरहेको जानकारी दिनुभयो। नेपाली कांग्रेस बाँकेको कार्यालयमा लगाइएको ताला खुलेको छ। कांग्रेसको असन्तुष्ट पक्षले केही दिन अघि विभिन्न माग राख्दै तालाबन्दी गरेको थियो। कांग्रेस केन्द्रीय सदस्य मैकुलाल बाल्मीको उपस्थितिमा शनिबार बसेको बैठकमा भएको सहमति बमोजिम आइतबार ताला खोलिएको हो। कांग्रेस बाँकेका सचिव सुधांशु कोइरालाले आइतबार बिहान 10:30 बजे पार्टी कार्यालयको ताला खुलेको जानकारी दिनुभयो।
असन्तुष्ट पक्षका तर्फबाट कांग्रेसका महासमिति सदस्य बादशाह कुर्मी, महाधिवेशन प्रतिनिधि सुदीप नरसिंह राणा, जिल्ला सदस्य अशोक श्रेष्ठ र भीमबहादुर विकले कार्यालयमा आफै पुगेर ताला खोल्नु भएको थियो। तालाबन्दीका विषयमा असन्तुष्ट पक्षले बुझाएको ध्यानाकर्षण पत्रमा उल्लेख गरिएका विषयहरू नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा विचाराधीन रहेको र यस विषयमा केन्द्रले गर्ने निर्णयमा दुवै पक्ष यसअघि सहमत भएका थिए। आगामी दिनमा पार्टीलाई विधि विधान र पद्धति बमोजिम सबैको सम्मान हुने गरी सञ्चालन गर्ने गरी दुवै पक्ष सहमत पनि भएका छन्। यसबारे दुवै पक्षले केन्द्रमा आवश्यक पहल गर्ने निर्णय पनि गरेका छन्। नेपालगञ्जको जमुना नाकाबाट लागु औषधसहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दाङ लमई नगरपालिका 5 बस्ने 21 वर्षका दिवस डाङ्गी, 17 वर्षका राजीव राय केसी, लमई 6 बस्ने 17 वर्षका राजन सिंह ठगुरी, लमई नगरपालिका 5 बस्ने 21 वर्षका सोनु श्रेष्ठ र 20 वर्षका विशाल कोहर रहेका छन्। भारत नेपाल प्रवेश गर्ने क्रममा दिवस र राजीव र राजनको गतिविधि शंकास्पद देखेपछि लागु औषध ब्युरो र जमुना प्रहरीको टोलीले उनीहरूमाथि चेक जाँच गर्दा दिवसले बोकेको कालो झोलामा लुकाई छिपाई राखेको अवस्थामा 18वटा पुरियामा रहेको 17 ग्राम खैरो हिरोइन फेला परेको हो। यस्तै सोनु श्रेष्ठ र विशाल कोहरलाई भने 7 ग्राम खैरो हिरोइन सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका 5 जनालाई थप कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासतमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तपाईं अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। बागेश्वरी समाचारमा अब केही बेर व्यापारिक विश्राम। बुढाबुढी हतारिँदै कता जान्ला? हामी कोरोना विरुद्धको तेस्रो अर्थात बुस्टर डोज लगाउन हिँडेको। बुस्टर डोज होइन, यो दोस्रो डोज त हामीले पनि ला हो। बुस्टर डोजको बारेमा त थाहा भएन त, के हो खासमा? ए हो र दाइ, अहिले पहिले छुटेकाहरूलाई पहिलो र दोस्रो डोज अनि दोस्रो डोज लगाएको 3 महिना पुगेकोहरूलाई बुस्टर डोज खोप उपलब्ध गराइरहेको छ। ए हो र? त्यसो भए त म र मेरो श्रीमती पनि खोप लगाउन जानु पर्यो नि। अनि छोरीलाई नि? मैले अस्ति भर्खर स्कुलमा लगाइसके, दुवै डोज लगाए। त साँच्ची, बरु तिम्रो उमेर समूहका स्कुल नजाने कोही हुनुहुन्छ भने उनीहरूलाई खोप केन्द्रमै गएर खोप लाउन भनिदिनु ल। हस् आन्टी, हस्, बाई बाई। हस्, बाई बाई। कोभिड-19 विरुद्धको खोपको बुस्टर मात्राले कोभिड रोगसँग लड्ने शरीरको क्षमतालाई अझ बलियो बनाउँदछ। त्यसैले दोस्रो मात्रा खोप लिएको 3 महिना पुगेका 18 वर्षभन्दा माथिका सबैजनाले बुस्टर मात्रा खोप लिन जरुरी छ। खोप लगाऊ, सुरक्षित बनाऊ। विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। पत्रकार महिलाहरूको क्षमता अभिवृद्धिका लागि विकास, सुशासन र समावेशिता पत्रकारिता सम्बन्धी 2 दिने तालिम नेपालगञ्जमा सम्पन्न भएको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय लुम्बिनी प्रदेशको आयोजना तथा सञ्चारिका समूह नेपाल लुम्बिनी प्रदेशको समन्वयमा महिला पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि विकास, सुशासन र समावेशिता तालिम नेपालगञ्जमा आयोजना गरिएको थियो। पुरुषहरूको तुलनामा महिला पत्रकारहरू पलायन हुँदै गएकाले महिला पत्रकारलाई दीर्घकालीन राख्ने उद्देश्यले तालिम आयोजना गरिएको थियो। उक्त तालिममा दाङ, बाँके, बर्दिया गरेर 3 जिल्लाका महिला पत्रकारलाई समावेश गराएर क्षमता अभिवृद्धि सम्बन्धी तालिम दिएको बताइएको छ। सञ्चारिका समूह नेपालका लुम्बिनी प्रदेश अध्यक्ष अमृता अनुमलको अध्यक्षतामा भएको कार्यक्रममा सञ्चारिका समूह नेपाल लुम्बिनी प्रदेशका महासचिव मेनुका चौधरी, सञ्चारिका समूह नेपाल लुम्बिनी प्रदेशका सदस्य, सञ्चारिका समूह नेपाल बाँकेका अध्यक्ष रूपनी जीएम लगायत लुम्बिनी प्रदेशका 3वटा जिल्लाका महिला पत्रकारहरूको सहभागिता रहेको थियो। नेपालगञ्ज स्थित नापी कार्यालयमा आगलागी भएको छ। हावाहुरी चलेका बेला 81 विद्युत सर्ट भई आगलागी भएको हो। नेपालगञ्जमा शनिबार बेलुका 81 हावाहुरी चलेको थियो। हावाहुरीका कारण केही बेरसम्म विद्युत अवरुद्ध समेत हुन पुगेको थियो। शनिबार बेलुका करिब 7 बजीतिर सुरु भएको आगलागीबाट कार्यालयका कम्प्युटर, फर्निचर लगायतका महत्त्वपूर्ण सामग्री जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय बाँकीले जनाएको छ। आगलागी लगतै पुगेको दमकल, सुरक्षाकर्मी लगायतको टोलीले आगो नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख श्यामकृष्ण अधिकारीले आगलागीबाट कार्यालयको कम्प्युटर, फर्निचर लगायतका महत्त्वपूर्ण सामानमा क्षति पुगे पनि कागजात भने नजलेको उहाँको भनाइ छ। सरोवरमा रहेकाले महत्त्वपूर्ण कागजात भने जल्न नपाएका हुन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जले मर्मत सम्भार कार्यकर्ताका लागि 7 दिने तालिम दिएको छ। यही 22 गतेदेखि 28 गतेसम्म चलेको तालिममा रचना, खानेपानी तथा सरसफाई आयोजना, नयाँ बस्ती, कञ्चनापुर, नरेनापुर, तपस्वी बाबा, राप्ती गौशाला,
त्यसै गरी चिसापानी, गाभर, बनकटुवा, फतेपुर, विराट, अगैया, खजुरा 4, बैजनाथ, डिगिया, टिटिरिया, बर्दापुर, कुमालगाउँ, खजुरा खुर्दा, उडरापुर, सीतापुर, कारकादो, बिनौना लगायतका खानेपानी तथा सरसफाई आयोजनाका 24 जना सम्भार कार्यकर्ता सहभागी भएका थिए। तालिमको हिमकुमारी पुन प्रकाशजङ शाह, भगवती नेउपाने, गोपाल शर्मा र विजय शर्माले प्रशिक्षण दिनुभएको थियो। समापन कार्यक्रममा बोल्दै खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्ज बाँकेका डिभिजन प्रमुख तिलक नेउपानेले ग्रामीण बस्तीमा पनि दक्ष जनशक्तिबाट सेवा प्रवाह गर्नका लागि तालिम आयोजना गरिएको जानकारी दिनुभयो। तालिममा सहभागी सबैलाई प्रमाणपत्र वितरण गरिएको थियो भने उत्कृष्ट प्रशिक्षणार्थीलाई सम्मान पनि गरिएको तालिमका संयोजक पुनले जानकारी दिनुभयो। आइतबार सुनको भाव तोलामा 1500 रुपियाँ बढेको छ। अस्ति शुक्रबार तोलामा 97,700 रुपियाँमा कारोबार भएको सुनको भाव आइतबार 1500 रुपियाँ बढेर 79,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्ता आइतबार चाँदीको भाव पनि बढेको छ। तोलामा 15 रुपियाँले बढेर चाँदी आइतबार 1280 रुपियाँ पुग्यो। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। बाँके बर्दियामा हावाहुरीले केरा खेतीमा व्यापक नोक्सानी, किसानहरू तनावमा। बाँकेको राप्ती सुनारी गाउँपालिकाद्वारा बजेट विनियोजन, जानकीमा ओडा ओडामा योजना संकलन गर्न सुरु। नेपाली कंग्रेस बाँकेको कार्यालयमा लगाइएको ताला खोल्यो, आगामी दिनमा पार्टीलाई विधि विधान अनुसार चलाउने सहमति। र नेपालगञ्ज स्थित नापी कार्यालयमा आगलागी, महत्त्वपूर्ण सामग्री जलेर नष्ट। हवस् त अहिलेलाई बागेश्वरी समाचार सक्यो। प्रिया स्मृति ढकाललाई बिदा दिनुहोस्। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।